अस्ति 2-3 दिनसम्म आएको ठुलो हावाले मेरो प्लान्टहरू सबै लथालिङ बनाएछ। यो हाँगाहरू यस्तो लुज बनाएछ है। यिनीहरू सयपत्री फुलहरू सबै अझै यतापट्टि विन्ड आएर राति यतातिर बेसी धेरै आउँछ विन्ड, अनि यो सबै यस्तरी एकातिर फर्किरहेछ हावाले, ड्राई न ड्राई बनाएछ। अनि यो फेरि ढलायो दोस्रो चोटि। यो मेरो बेगोनियाको प्लान्ट यसको सबै हाँगाहरू लथालिङ भएछ बिचरा, सबै लत्रेछ यस्तो। यो हावा पनि कति आएको यस्तो साह्रो, सबै डिजास्टर बनाएछ यस्तो। अस्तिसम्म हरियाली थियो, अहिले त पानी र हावाले यस्तो लथालिङ बनाएछ। यो प्लान्ट यस्तरी ढालेछ, रोजमेरी ढालेछ। यो ढक्कन कताबाट उडेर यता आएछ। यी सबै हाँगा भाँचेछ, सयपत्रीको हाँगा यसरी भाँचेछ। यो फुलहरू सबै भाँचेछ, डेलिया फुलहरू सबै भाँचेछ, छरपष्टै भएछ सबै। यो डेलिया पनि सबै हाँगा लुज भएर यस्तो भएछ। यो पनि त्यस्तै छ, तलतिर झरी पठाएछ। यो हावाले बर्बाद बनायो। सेकेन्ड चोटि यसरी ढालेको यो राति नै ढालेको थियो हामीले, सबै उठाएर ल्याएको यतातिर सारेको, त्यही पनि स्टिल हावाले सबै यस्तो हाँगाहरू लुज बनाएछ। भुइँहरू सबै लथालिङ मैला भएछ। यहाँ बिरालो यस्तो आउँछ, छिमेकीको बिरालो यस्तो आउँछ अनि डराउँदैन फेरि, अनि यहाँनिर आफ्नो बिजनेस गरेर जान्छ, बदमास बिरालो।